नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेत हुनुहुन्छ। सरकारले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेको छ। यो सँगै अब मुलुक निर्वाचनमा अगाडि बढेको छ। निर्वाचनको प्रक्रियाहरू अब सुरु हुन थालेका छन्। दलहरू तातेका छन्। आन्तरिक तयारी अब सुरु हुन्छ गजबले। र नेपालको सन्दर्भमा अहिलेको अवस्थामा राजनीतिक दलहरू चुनावी गठबन्धन बनाउने कसरतमा विगतमा थिए, अहिले पनि छन् र अबको यो चुनावमा पनि हुनेछ। स्थानीय तहको चुनावमा कांग्रेस सहितको 5 दलीय गठबन्धन थियो, जुन अहिले सत्तारूढ गठबन्धनको रूपमा कायमै रहेको छ। अर्कोतर्फ नेकपा एमाले केही साना दलहरूलाई तालमेल गरेर स्थानीय तहको चुनावमा अगाडि बढेको थियो र त्यसका विभिन्न परिणामहरू स्थानीय तहको आइसकेको सन्दर्भमा अब संघीय चुनाव साह्रै महत्त्वपूर्ण छ। अझ बढी राजनीतिक दल र यिनका शीर्ष नेताहरूको लागि त झनै महत्त्वपूर्ण छ, किनभने प्रधानमन्त्री बन्न पाइन्छ, मन्त्री बन्न पाइन्छ, सांसद बन्न पाइन्छ, मुलुक चलाउन पाइन्छ, त्यो पनि सङ्घमा रहेर, सङ्घीय सरकारमा रहेर। त्यसैले यसको जोड घटाउमा सम्भवतः आन्तरिक रूपमा राजनीतिक दलहरू लागिरहेका छन्। आज मात्रै कुरा गर्ने हो भनेदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच पनि आन्तरिक भेटघाट भएको छ। अब त्यसको परिणामहरू आगामी दिनले देखाउँदै जाला। यस्ता भेटघाटहरू अब दिन रात, हरेक दिन, हरेक हप्ता विभिन्न राजनीतिक दल र नेताहरूको तवरमा औपचारिक र अनौपचारिक रूपमा हुँदै जानेछन्। यसले कस्ता परिणामहरू ल्याउलान्? आजको कार्यक्रममा म माओवादी केन्द्रका नेता शक्ति बस्नेतसँग माओवादीको चुनावी रणनीति अब के हुनेछ, गठबन्धनको सन्दर्भमा अहिलेसम्मको माओवादीको अडान के हो र कसरी अगाडि बढ्दैछ, र यो चुनावलाई र वर्तमान राजनीतिलाई नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली युवा नेता शक्ति बस्नेतले कसरी लिइराख्नु भएको छ, आज केही सिधा प्रश्नको केही सिधा जवाब खोज्ने कोसिस गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद जति सर। आज चुनाव घोषणा भयो सरकारले मङ्सिर 4 गते। तपाईहरू तयार हुनुहुन्छ? अब घोषणा भइसक्यो, अब हरेक राजनीतिक पार्टीहरू त्यसको निम्ति तयार हुनैपर्छ। बाहिर नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अझै केही समय लिन चाहिरहेको भएको छ कि यो पर्खिनुहोस् न, यो गठबन्धनमा के गर्ने, आफ्नो बार्गेनिङ पावर कसरी बनाउने, काङ्ग्रेससँग बढी लच्किने कि एमालेतिर बढी लच्किने, कता जाने, के गर्ने गर्नलाई उहाँलाई अलिकति समय चाहिने थियो। त्यसको कारणले गर्दा उहाँ चाहिँ फागुनमा गर्न चाहनुहुन्थ्यो। एमालेको लागि नि कतै न कतै फागुनमै भए पनि ठिकै हुन्थ्यो होला। उता माधव नेपालको लागि पनि अलिकति सङ्गठन बनाउन हुन्थ्यो होला। कङ्ग्रेसलाई मङ्सिरमा हतारो थियो, कङ्ग्रेसले जित्यो। अहिले यो बढी कुराहरू पनि आएको छ। होइन, यो यसको विश्लेषणका यी विषयहरू जरुर हुन सक्छन्, कसलाई लाभ हानिको हिसाबले। तर गठबन्धन मङ्सिरमा भएपछि एउटा गठबन्धन हुने, फागुनमा भएपछि अर्को गठबन्धन भन्ने प्रश्न पनि होइन। त्यसरी पनि किन नहुने? रातारात गठबन्धन चाहिँ रातारात गठबन्धन हुनलाई त कति रात बाँकी? तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ। होइन जगदीश सर, यदि रातारात गठबन्धन चेन्ज हुन सक्छ भन्ने कुरालाई मान्ने हो भने त धेरै गठबन्धन फेरबदल हुनको लागि यही समय पनि काफी छ यदि चाहने हो भने। तपाईँले कन्डिसनल कुरा गर्नुभयो। सही भन्नुभयो तपाईँले। यदि चाहने नै हो भने त 10 दिन पनि काफी हुन्छ। अरू निर्वाचनको उम्मेदवारी दिनुभन्दा अगाडिको 10 दिन पनि काफी हुन्छ भन्ने कुरो त घटनाक्रमले त साबित गरेकै छ त। तर म अहिले के भन्दैछु त भन्दा त्यो कोर्समा गइराखेको छैन। अहिले गठबन्धनको सरकार छ, गठबन्धनले निर्वाचनको घोषणा गरिराखेको छ। निर्वाचनको घोषणा गरिराखेका हुनाले निर्वाचन एउटा गठबन्धनमा नै जाने मूल रूपमा त्यो कोर्समा बढिराखेको छ देश। खैर, अब अरू विवाद त गर्नु परेन। एउटा प्रश्न चाहिँ अहिले उठेको छ फेरि, यो संसदको आयु र सांसदको आयु कति, निर्वाचनको मिति घोषणा गरे लगत्तै संसद स्वत विघटन गर्नुपर्छ, विघटन हुन्छ, सांसदहरूको पनि स्वत चाहिँ नि उहाँहरू चाहिँ नि सांसद रहनुहुन्न भन्ने एउटा चाहिँ नि कानुन कर्मीहरूको चाहिँ एउटा आएको छ भनाइ, होइन? अर्कोतिर चाहिँ होइन, यो त मनोनयन दर्ता गरेको अघिल्लो दिनसम्म पनि कायम रहन्छ भन्ने छ। माओवादीको बुझाइमा के हो? तपाईँहरूको राजनीतिक रूपले चाहिँ के बुझिराख्नु भएको छ? किनकि संवैधानिक हिसाबले त्यहाँ अलिकति फ्राकिलो स्पेस छ, कानुनी हिसाबले पनि। अब र हाम्रो प्र्याक्टिस कानुनी हाम्रो राष्ट्रिय सभामा गरेको सङ्घीय संसदकै एक हिस्सा राष्ट्रिय सभामा गरेको प्र्याक्टिसको आधारबाट हेर्दाखेरि त्यहाँ र यस दृष्टिले संवैधानिक एवं कानुनी दृष्टिले हेर्दा त्यहाँ एउटा केही स्पेसहरू जस्तो देखिन्छ कि हाम्रो निर्वाचनको अवधि भनेको माघदेखि फागुनसम्मलाई मान्यो। माघदेखि फागुनसम्म कुनै पनि बेलामा निर्वाचन हुने कुरा एज अ होलमा हेर्दाखेरि ठिकै जस्तो देखिए पनि कुन चाहिँ समय हो भन्ने बारेमा
छलफलको एउटा निरूपण सही ढङ्गले नभइसकेको स्थितिमा एउटा कमन अन्डरस्ट्यान्डिङको विषय, सबैको एउटा साझा समझदारीको विषय के हो त भनेर भन्दा उम्मेदवारी दर्ता गरिसकेपछि स्वत सांसदको कार्यकाल समाप्त भयो भन्ने मान्नुपर्छ। नभए त्यतिन्जेलसम्म सांसद रहन्छन्, संसद रहन्छ, सांसद रहन्छन्। जब संसद रहन्छ, अब संसद र सांसद दुवै रहन्छन् होइन। तर यो बिचमा तपाईँहरू एउटा त क्लियर हुनुहुन्छ होला नि, जस्तो खैर यो ठिक बेठिक के भन्ने कुराहरू आउँदै जाला, विभिन्न कानुनकर्मीले आफ्ना कुरा आफ्ना धारणा राखिरहेका छन्, यसको छिनोफानो पनि होला, भोलि अदालतमा मुद्दा पर्यो भने मेरो विचारमा भोलि अदालतमा मुद्दा पर्यो यही विषयमा भने चाहिँ संसद रहन्न, सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि संसद पनि रहन्न, सांसद पनि रहन्नन् भनेर चाहिँ अदालतमा मुद्दा पर्यो भने त यसले त मङ्सिर 4 मा हुने भनिएको निर्वाचन पनि त बिथोल लिन सक्छ नि त। त्यसले पनि एउटा संवैधानिक आधारमा नै भन्ला होइन। कोर्टले अब कोर्टमा मुद्दा नै परेछ भने कोर्टले एउटा संवैधानिक आधारमा नै फैसला गर्ने कुरा होला, या त भन्नु पर्ला। म अब त्यो विषय त धेरै अनुमान नगरौँ अहिले। अब त्यो परिस्थितिमा हाम्रो संसद नरहने अभ्यास पनि छैन फेरि। तपाईँ एउटा कुरा केही मूल्यहरू स्थापित पनि भइराखेका छन्, हामीले अलिकति मौलिक प्रकृतिकै संसदीय प्रणालीको अभ्यास गरिराखेका छौँ, ठ्याक्कै नेपाली विशेषता सहितको संसदीय प्रणालीको अभ्यास गरिराखेका छौँ भन्ने कुरो अदालतको फैसलाले पनि स्थापित गरेको नजिर हो। तपाईँ मलाई आज बताउन सक्नुहुन्छ कि अब निर्वाचनको मिति घोषणा गरिसकेको सन्दर्भमा तलब खुवाउन, भत्ता खुवाउन, यो गर्न त्यो गर्न, सांसदको सुविधा दिन किन सांसद रहिराख्नु पर्यो र संसद रहिराख्नु पर्यो भन्नुहोस् न? किन रहिराख्नु? निर्वाचन होइन, संवैधानिक हिसाबले जब सो त सरकार त काम चलाउ भइसक्यो। अब यसको दुईटा कुरा हुन्छ। संसद जब चाहिँ एक्टिभ छ, सरकार एउटा सन्दर्भमा आचार संहिता जारी नगर्दासम्म गरिसकेपछि केही त्यो आचार संहितामा बाँधिनुपर्ने होला, त्यसलाई कानुनकै तहत हेर्नुपर्ने होला। उम्मेदवारी घोषणा भइसकेपछि स्वतः सांसदको कार्यकाल समाप्त हुने। सुन्नुहोस् न, तपाईँ एउटा राजनीति शास्त्रको विद्यार्थी, म भन्दैछु राजनीति कर्मी पनि होइन। अब सरकारले मिति घोषणा गरेपछि यो सरकार काम चलाउ भयो भन्न सकिन्छ कि सकिँदैन? सकिँदैन। त्यसो भए अर्को प्रश्न सोध्छु तपाईँलाई कि म, सरकारले चुनावको मिति मङ्सिर 4 मा घोषणा गरिसकेको छ, अब के यो सरकारले संसद रहेर यी विधेयकहरू संसदमा लगेर संसदले अब कानुन बनाउन पाउँछ? विधेयकहरू बारेमा छलफल हुन्छ, नयाँ कानुनहरू बन्न सक्छन्, महत्त्वपूर्ण निर्णयहरू संसदबाट अथवा सरकारबाट अब हुन सक्छ। संसदले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्छ। संसदले आफ्नो सार्वभौम अधिकार के मानेमा प्रयोग गर्छ भने जब संसद छ, अधिकांश संविधानविदहरू के भन्छन् भने सरकार काम चलाउ भइसक्यो, अब संसदले महत्त्वपूर्ण कानुनहरू बनाउन पनि पाउँदैन, दीर्घकालीन महत्त्व राख्ने कामहरू पनि संसदबाट पनि हुन सक्दैन। अब यो कुरा अनि दीर्घकालीन महत्त्व राख्ने निर्णयहरू के कति हुनुपर्छ पर्दैन, अथवा सरकार नै चेन्ज गर्ने अधिकार संसदले राख्छ राख्दैन। जब संसद छ, त्यो पनि अर्को कुरा। संसद छ, संसदले सरकार बदल्न सक्छ, संसदले सरकार बदल्न सक्छ। जबसम्म संसद छ, संसदप्रति जवाफदेही हुने हो सरकार। जति बेला संसद रहँदैन सरकार काम चलाउने हो, किनकि ऊ जवाफदेही हुनुपर्ने कुनै त्यस्तो आधिकारिक संस्था रहँदैन। जब सरकार तपाईहरु त सत्तागठबन्धन हुनुहुन्छ, चुनाव जित्ने रणनीतिका साथ महत्त्वपूर्ण तपाईहरुलाई चाहिँ सस्तो प्रचारबाजी जनवादी कुराहरू, अलिकति पपुलिस्ट कुराहरू चाहिँ संसदबाट सरकारबाट गर्नुभयो भने त मान्य हुँदैन नि त। पपुलिस्ट कुरा के हो, पपुलिस्ट के होइन भन्ने कुरा जनता छुट्याउन सक्ने अवस्थामा नै छ। त्यसलाई जनताप्रति हामीले ट्रस्ट गर्नै पर्छ, जनतामाथि विश्वास गर्नै पर्छ। अघि मैले सरकार काम चलाउ यस कारणले हुन्थ्यो कि त्यहाँ चेक एन्ड ब्यालेन्सको निम्ति अथवा जवाफदेही हुनुपर्ने कुनै संस्था, प्रतिनिधि सभा अथवा विधायिका नभएको स्थितिमा सरकार काम चलाउने भयो। राजनीतिक तपाईहरु गर्नुहुन्न भन्ने त होइन नि, किनभने तपाईले यो निर्वाचन घोषणा हुनु भन्दाखेरि 2-4 दिन अगाडि नागरिकता विधेयक जे जसरी संसदमा लगेर जसरी पास गराएर राष्ट्रपतिका पुर्याउनु भयो र तराईतिर गएर देख हामीले ल्यायौँ है नागरिकता चाहिँ फलानु अब हुने भयो भनेर चाहिँ भाषण गर्न जानुभयो नि। राजनीतिक दल र नेताहरूलाई त जनताले पनि चिनेका छन् होइन र? होइन, त्यो त विघटन नहुँदा पनि, यदि यही कुरालाई मान्य हो भने यस्ता कुरा त विघटन नहुँदा पनि हुँदो रहेछ नि त।
होइन विघटन नहुँदा पनि यस्ता कुराहरू त हुँदो रहेछन्। त त्यस कारणले यसलाई एक्सेप्सनल कुराहरूलाई आम बनाएर जेनरलाइज गर्ने भन्दा पनि मेरो विचारमा जब पार्लियामेन्ट छ, पार्लियामेन्टको कार्यकाल कहिले पुरा हुन्छ भन्ने प्रश्न नै यो मेजर प्रश्न हो। हाम्रो निम्ति पार्लियामेन्टको कार्यकाल पुरा हुने समय कहिले हो भनेर अलिकति ओपन स्पेस भयो, मेरो त्यही निर्णय छ कुरा, ओपन स्पेस भयो र त्यसले एउटा विवाद र कानुनी एउटा बहस संवैधानिक बहसको स्थिति पनि सृजना नगरोस् भन्नलाई यो बिचको बाटो रोज्या हो मेरो विचारमा। तपाईँ यो भन्दै हुनुहुन्छ माओवादी केन्द्रको हिसाबले हेर्दाखेरि चुनावमा मनोनयन दर्ता गर्नुभन्दा अघिल्लो दिनसम्म सांसदको पद रहन्छ र संसद रहनेछ होइन, सभामुक्त रहनी भइहाले होइन त, रहनी भइहाले। अब खैर सभामुक्त अर्को सभामुख रहनु हुने भयो होइन त। अब त्यसमा खैर सांसदहरूले सेवा सुविधा लिएर चुनावी प्रचारमा भोलि चाहिँ शक्ति बस्नेतलाई नै तपाईँ सांसद हुनुहुन्छ, तपाईँ चुनाव प्रचारमा जाँदा सांसदको हैसियतमा जान पाउनु हुने भयो होइन? मनोनयन दर्ता गर्नुभन्दा अघिल्लो दिनसम्म जान हुने भयो नि त तपाईँले त सेवा सुविधा यो 3-4 महिनादेखि लिएर जान सक्नुहुने भयो। मैले तपाईँलाई एउटा इङ्गित मात्रै गरेको, सबै पार्टीका भएका सांसदहरू जो चुनावमा लड्ने मनस्थिति बनाउँदैछन् त्यहाँ त फेरि अर्कोसँग त प्रतिस्पर्धा उनीहरूले उम्मेदवारी पाउँछन् भन्ने कुराको पनि टुङ्गो छैन। मैले अघि भने मैले व्यवहारिक प्रश्न सोधेको, यो व्यवहारिक कुरा सही हो, ठिकै हो। उसो त 4 वर्ष त त्यसो त 2 महिनाको कुरा त के भयो? समान प्रतिस्पर्धा हुँदैन। 2 वर्षको कुरा, 2 महिनाको निर्वाचन आयोगको पनि चासो र 2 महिनाको कुरा मात्र त के भयो र? 5 वर्ष त प्रयोगै गरे नि त, राज्यको सुविधै प्रयोग गरे नि त। यदि त्यसरी हेर्दा 2 महिना थप्यो। तर अहिले यो होइन कि को उम्मेदवार भएको छ भन्ने कुरा टुङ्गिएको छैन, को उम्मेदवार हुन्छ भन्ने कुरा अनुमानका कुराहरू भए। हामी यो सबै अनुमानकै आधारमा त कुरा गर्दैछौँ। त त्यस कारण टुङ्गिन्छ कति बेला उम्मेदवार भन्दा निर्वाचन अब उम्मेदवारी दर्ता गर्ने दिनमा गइपुग्दा। अब उम्मेदवारी दर्ता गरिसके फेरि दोहोऱ्याएर एउटा प्रश्न सोधेँ यसमा, त्यसपछि म अर्को विषयमा जान्छु तपाईँसँग। यदि यो विषय सर्वोच्च अदालतमा मुद्दा कसैले हाल्यो भने तपाईँ राजनीतिशास्त्रको एउटा विद्यार्थी पनि भएको नाताले मङ्सिर 4मा घोषणा गरिएको चुनाव समेत जोखिममा पर्न सक्छ, बिथोलिन सक्छ, नहुने जोखिम पनि बढ्न सक्छ भन्ने त देखिराख्नु भएको छैन? अनेक खेल हुन्छन् होइन। म सम्भावनाको सम्पूर्ण कुरालाई त म अस्वीकार गर्दैन होइन, सम्भावनालाई नै नकार गर्दैन। हरेक क्रियापछि प्रतिक्रिया अथवा हरेकको विपरीत साइड हुन्छ, अपोजिट साइड हुन्छ, सिक्काको अपोजिट साइड हुन्छ भने जस्तो हरेक एक्सनबाट दुवै खालका सम्भावनाहरू त देखिन्छ नै। सिद्धान्त पनि म यो कुरालाई अस्वीकार गर्दैन। तर अहिले म त्यसो हुनुपर्ने उपयुक्त कारण देख्दैन। अब जहाँसम्म यो भएछ भनेर कोर्टले चाहिँ फैसला गरेछ भने कोर्टको फैसला मान्दैनौँ भन्ने कुरा त रहेन। अब त्यो बेला त रहँदैन। तर मेरो कन्भिक्सनको आधारबाट हेर्दाखेरि अथवा ठिक र बेठिक मेरो कुरा भनौँला, मेरो आफ्नो कन्भिक्सनको आधारबाट हेर्दा अहिले जे निर्णय भएको छ अथवा जस्तो खालको निर्णय भएको छ यो संवैधानिक हिसाबले नै यो एउटा गलत भयो भन्नुपर्ने ठाउँ छैन भन्ने मेरो भनाइ हो। अब दोस्रो महत्त्वपूर्ण प्रश्न तपाईँलाई गर्छु म, जुन चाहिँ नेपाली राजनीतिक वृत्तमा अहिले सर्वाधिक चर्चा चासोको विषय छ गठबन्धन। गठबन्धन अहिलेकै गठबन्धनले निरन्तरता पाउला या यो गठबन्धन नयाँ स्वरूपमा फरक तरिकाले पनि हुन सक्ला? माओवादीको पर्सपेक्टिभबाट तपाईँले भन्दाखेरि चाहिँ आजको दिनसम्म अहिलेसम्म, किनभने तपाईँले अहिले एउटा भन्नुभयो भोलि बिहान अर्को हुनसक्छ, राजनीति यो यस्तै हो नेपालको, तर अहिलेको दिनसम्म यतिखेरको अवस्थासम्म भन्दाखेरि चाहिँ यही गठबन्धन कायम रहन्छ या गठबन्धन फेरबदल हुन सक्छ? गठबन्धन भन्ने त्यहाँ दुईवटा पक्ष हुन्छन्, एउटा किन भन्ने हुन्छ, एउटा कसरी भन्ने हुन्छ। गठबन्धन किन गर्ने भन्ने कुरा यो राजनीतिक विषय हो, राजनीतिक पक्ष भयो। यसमा पार्टीहरूले आवश्यक छ, खैर ठिक छ, म त्यता प्रवेश गर्न चाहन्न। आवश्यक छ भने गठबन्धनको औचित्य र आवश्यकताको चर्चा गरिरहेका छन्। अब गठबन्धन भन्ने बित्तिकै दोस्रो पार्ट हुन्छ कसरी गठबन्धन गर्ने भन्ने विषय। त्यहाँ गठबन्धन कसरी गर्ने भन्ने विषयमा व्यवहारिक कुराहरू हुन्छन्, शक्तिको बाँडफाँडका कुराहरू पनि हुन्छन्, कामको बाँडफाँडका विषयहरू पनि हुन्छन्। किन र कसरी यो दुईटा कुरालाई उत्तरित गरेर मात्रै एउटा गठबन्धन सापेक्षिक हिसाबले रिलेटिभली पर्फेक्ट हुन्छ। शक्ति बस्नेत नेकपा माओवादी केन्द्रको नेता शक्ति बस्नेतसँगको कुराकानीमा यसरी बुझौँ कि यही गठबन्धन निरन्तरता दिने या नदिने भन्ने कुराहरू पनि शक्तिको बाँडफाँड अथवा जिम्मेवारीको बाँडफाँड अथवा सिटको बाँडफाँड के कसरी चाहिँ गठबन्धन गर्ने, कसलाई कतिवटा सिट कसरी दिने भन्ने कुराको निर्क्युलले मात्रै यो गठबन्धन अगाडि बढ्छ बढ्दैन भन्ने कुरा निर्धारण गर्छ। यो महत्त्वपूर्ण पक्ष हो। म किन यो भन्दैछु, यसका दुईटा मैले एस्पेक्टको कुरा गरेँ नि त। गठबन्धन भन्ने बित्तिकै किन
गठबन्धन भन्दाखेरि हामीले उत्तरित गरिसकेका छौँ राजनीतिक ढङ्गले यो अहिले आवश्यक छ भन्ने कुरा एउटा पर्खिनुहोस् है, तपाईँको कुरा म थप बुझ्न चाहेँ है। 165 अहिले सङ्घको कुरा मात्रै गरौँ है त, सङ्घलाई आधार बनाऊ, त्यही अनुसार प्रदेश बनाऊ। 165वटा सिटमा प्रत्यक्ष निर्वाचन गर्नुपर्ने छ। 165वटा सिटमा अहिले भएको गठबन्धनमा काङ्ग्रेस, माओवादी, समाजवादी, जसपा, जनमोर्चा बीच सम्मानजनक सिटको बाँडफाँड भयो भने मात्रै यो गठबन्धनले निरन्तरता पाउँछ हो। यो पक्षलाई अस्वीकार गर्न हुँदैन। म त एकदम क्लियरली त भनिरहेको छु यो कुरा हो। गठबन्धन दुईटा सन्दर्भमा दुईटा परिस्थितिमा हुन्छ। हेर्नु, एउटा गठबन्धन बन्नको लागि निश्चित राजनीतिक आधार चाहिन्छ नै, राजनीतिक आधार बिनाको गठबन्धन पनि हुँदैन। एउटा राजनीतिक आधार चाहिन्छ। राजनीतिक आधार हुने बित्तिकै पनि गठबन्धन भइहाल्दैन। त्यसका निम्ति केही व्यवहारिक पक्षहरू पनि मिल्न पर्छ। म राजनीतिक आधारमा त एकैछिनपछि प्रश्न आउनु नै छ तपाईलाई, त्यसमा आउनु नै छ। तर मैले अहिले भनेको सम्मानजनक प्रश्न त भन्नु होइन, त्यो कुरा त बाँडफाँड भएन भनेदेखि यो एकता निरन्तर अगाडि यो कुरा प्रश्न जगदीश सर म फेरि दोहोऱ्याउनै आवश्यक देखियो। मैले यो कुरा स्पष्ट भन्छु, गठबन्धन काङ्ग्रेसलाई यो देशको सबभन्दा ठुलो पार्टी बनाइदिनको लागि गठबन्धनका अन्य सबै पार्टीहरूले आफूलाई समर्पित गर्ने विषय पनि होइन। त्यसरी पनि गठबन्धन बन्दैन। काङ्ग्रेसले सम्पूर्ण रूपले आफूलाई बर्बाद गरेर अरू सबैको अस्तित्व खोजिदिनको लागि मात्र पनि काङ्ग्रेसले गठबन्धन गर्दैन। यो कुरा पनि त साँचो हो, गर्दैन त। मैले चाहेर भयो र काङ्ग्रेस आफू बर्बाद हुने त म यही कुरा भन्दैछु। काङ्ग्रेस आफू बर्बाद हुने गरेर त अरू गठबन्धनका पार्टीको उद्धार मात्र गरिदिन्छु भनेर पनि त गठबन्धन गर्दैन काङ्ग्रेसले। ठिक त्यसै गरी अब काङ्ग्रेसलाई सर्वेसर्वा मात्र बनाइदिने भनेर त अरू पार्टीहरूले त गठबन्धन गर्दैन त। त्यो कुरा पनि त साँचो हो नि त। भन्दा सम्मानजनक ढङ्गले त्यो सहकार्यको औचित्य साबित हुने आज एउटा बताउनुहोस् न, तपाईँ नेकपा अवस्था भयो भने यसले पर्फेक्ट रूप लिन्छ। नेकपा माओवादी केन्द्रभित्रको एउटा चाहिँ सशक्त नेता हुनुहुन्छ तपाईँ। 165वटा सिटमा अब जिल्ला होलान्, क्षेत्र होलान्, प्रदेश होलान्, ठुला नेता, साना नेता, कहाँ के कति कसरी मिलाउने आफ्ना कुराहरू तपाईँहरू वर्कआउट गर्नुहोला। तर त्यो सम्मानजनक सहकार्य चुनावी गठबन्धनको तालमेलको सन्दर्भ भनेको तपाईँ आज मलाई बताउन सक्नुहुन्छ? कम्तीमा कङ्ग्रेसको यति, माओवादीको यति, समाजवादीको यति, गठबन्धनभित्र त्यो नम्बरमा जान सकेन, माफ गर्नुहोला, पर्सेन्टेजमा जान सक्नु। अहिले मैले पर्सेन्टेज नम्बरमा गएन। तर यति कुरा म फेरि पनि दोहोऱ्याएरै भन्छु, गठबन्धन भन्ने बित्तिकै त्यसका दुईटा पक्ष छन्। सबैले जितेको अनुभूति हुनु पर्यो, सबैले जितेको त्यो राजनीतिक पाटो आउन बाँकी छ। मैले अर्को पनि भन्दैछु, गठबन्धनका दुईटा महत्त्वपूर्ण शर्त छन्। त्यो गठबन्धनबाट राष्ट्र यो कारणले लाभान्वित हुन्छ भन्ने उत्तर गठबन्धनभित्र हुनुपर्छ। त्यस अतिरिक्त त्यो राष्ट्रलाई यो जनता यो कारणले लाभान्वित हुन्छन् भन्ने कुराको उत्तर गठबन्धनमा सम्बद्ध पार्टीहरू भित्र हुनुपर्छ। यो पहिलो कुरा हो, गठबन्धनको शर्त। राजनीतिक पार्टी हुनुको नाताले त्यो स्थितिमा गठबन्धनको औचित्य हुन्छ। दोस्रो कुरा, गठबन्धनमा सम्बद्ध पार्टीहरू सबैले आत्मसम्मानको, गठबन्धनमा सम्बद्ध पार्टीहरूले यति हुँदाखेरि हाम्रो राजनीतिक एजेन्डाहरू कार्यान्वयन गर्नको निम्ति हाम्रो सहज हुन्छ परिस्थिति भन्ने अनुभूति गरे भने जनताप्रति गरेका कमिटमेन्टहरू होइन। तपाईँले पहिला भनेको त यो गठबन्धन गरेर देश र जनतालाई के फाइदा हुन्छ भन्दाखेरि मलाई सोध्नुभयो भने त एउटा जनता भएको हिसाबले जनतालाई केही पनि फाइदा छैन। पर्खिनुहोस् न, जनतालाई गठबन्धन गर्नुहोस् नगर्नुहोस्, यो गर्नुहोस् त्यो गर्नुहोस्, मुलुकमा महँगी बढेकै छ, कृषकले मल पाएकै छैनन्, तेलको भाउ बढेकै छ, पेट्रोलको भाउ बढेकै छ, रोजगारी पाइएको छैन, शिक्षा स्वास्थ्य आधारभूत सेवाबाट जनता त्यो पहुँचबाट टाढै छन्, जनतामा फ्रस्ट्रेसन छ। होइन, त्यो होइन, तपाईँले पहिलो भनेको भएर देश र जनताको यो गठबन्धन भन्ने कुरा तपाईँले भन्नुभयो भने जनताले कति पत्याउनुहुन्छ? तपाईँले भनेको कुरा जनतालाई छोडिदिउँ, पत्याउने नपत्याउने होइन, उहाँलाई भनौँ, अन्तमा त छोड्नु पर्ने जनतालाई छोडौँ होइन। कति पत्याएका छन् प्रधानमन्त्री मन्त्री तपाईँहरू बन्ने अनि जनताको नाउँ दिने, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर दोस्रो कुरा, लोकतन्त्र पार्टी हामीले भने लोकतन्त्र पार्टी सिस्टम यही त भयो, प्रतिनिधिमूलक व्यवस्था भयो। कोही न कोही त प्रधानमन्त्री हुन्छ नै हुन्छ, कोही न कोही मन्त्री त हुन्छ नि त फेरि। त्यसैले यो गठबन्धन जनताका लागि कति हो? तर राजनीतिमूलक लोकतन्त्र नै जनताको लागि कति हो भन्नुपर्ने प्रश्न गर्नुपर्ने आउँछ फेरि। तर राजनीतिक दलको कुरा गर्दाखेरि पनि स्थानीय तहको चुनावमा तपाईहरूको गुनासो कङ्ग्रेसप्रति थियो, समाजवादीको नि कङ्ग्रेसप्रति थियो, कङ्ग्रेसले ठिकै भनिरहेको थियो। त्यति सन्तुष्ट एकअर्काप्रति नभएको स्वयं नेताहरू तपाईँहरूको बोलीबाट देखिन्थ्यो। त्यसको मतलब चाहिँ
सम्मानजनक भनेको के भनेर मैले सोधेँ भने त्यति त भन्न मिल्छ होला नि। सम्मानजनक भनेको जरुर मैले अघि त्यसैको व्याख्या गर्दै थिएँ। त्यो भनेको कुनै पनि गठबन्धनमा सम्बद्ध राजनीतिक पार्टीहरूका कि आफ्ना स्वतन्त्र एजेन्डाहरू पनि छन्। एउटै पार्टी त होइन नि गठबन्धन भने, पार्टीका उस्तै पनि होइनन्, एउटै होइन। त्यो हुँदा हरेक पार्टीका आफ्ना राजनीतिक कन्भिक्सनहरू पनि छन्, आफ्ना एजेन्डाहरू पनि छन्, आफ्नो कन्स्टिट्युएन्सी पनि छ। मैले हरेक पार्टीले आफ्नो कन्स्टिट्युएन्सीलाई यति कुरा भन्दा जनतालाई आश्वस्त बनाउन सक्छु, क्याडरहरूलाई मैले यति कुरा गर्दाखेरि आश्वस्त बनाउन सक्छु, अथवा आफ्नो कन्भिक्सन र एजेन्डालाई कार्यान्वयन गर्नेको निम्ति यति हुँदा सहज वातावरण हुन्छ। अब तपाईँले भन्न त मिलेन, तपाईँको सजिलोको लागि एउटा म नेपाली कङ्ग्रेसका नेताहरूबाटै आएको कुरा भनिदिन्छु, तपाईँलाई पनि थाहा छ जुन कुरा भनौँ खुलेर कि 100 सिटभन्दा 165मा 100 सिटभन्दा तल जानु हुँदैन है गठबन्धनमा भन्ने व्यापक आवाज आएको छ। र माओवादीले सिट्ने सिट कङ्ग्रेसहरूले, तपाईँहरूको नि केन्द्रीय कमिटी, समाजवादीको, काङ्ग्रेसको सबैको केन्द्रीय कमिटीका बैठक सकेका छन् र आन्तरिक रूपमा आफ्नो हैसियत तपाईँहरूले महसुस गरिसक्नु भएको छ। र काङ्ग्रेसले माओवादी समाजवादीको कुरा गर्दाखेरि धेरै एक्लै लडियो भने माओवादीको हैसियत धेरै तल हुन्छ, समाजवादीको त झन् तल हुन्छ भनेर रिपोर्टै प्रस्तुत गरेको तपाईँहरूलाई जानकारी छ। 100 सिटभन्दा तल झर्न मिल्दैन कङ्ग्रेस भन्ने कुरा आएको छ। तपाईँ केही प्रतिक्रिया दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ? यो उहाँहरूको पार्टीभित्रको छलफल भावनाले, पार्टीभित्रकै छलफलको रूपमा मैले सार्वजनिक रूपमा यो कुरा आयो, पब्लिकली बुझ्नु, तर अब पब्लिक कन्जम्सनको लागि कति कुरा भन्नुभएको छ, अथवा पब्लिकली बोलेर पार्टीभित्र आफ्नो कन्स्टिट्युएन्सी निर्माण गर्नको लागि कति भन्नुभएको छ। अब यो आफ्नो ठाउँमा होला, त्यस कारण त्यो सबै विषयमा मैले टिप्पणी गर्न आवश्यक ठानेन। जहाँसम्म गठबन्धन भन्ने बित्तिकै गठबन्धनमा एउटा संयन्त्र हुन्छ, त्यो संयन्त्र र म छलफल सब हरेक पार्टीले आफ्नो कुरा त राख्ने नै भयो, आफ्नो राख्दाखेरि किन कम राख्ने पहिले नै भन्ने कुरा होला नि। काङ्ग्रेसले भनेको त छैन, तर हिसाब किताब 100 उसले लाँदा 65 बाँकी रह्यो भन्दा माओवादीको स्थानीय तहको हिसाबले 30 प्लस माइनस चाहिँ माओवादीलाई दिने भनेको जस्तो न देखियो। होइन, मैले यो कुरा भन्दैछु कि त्यसकारण यो गठबन्धनको निर्णय एक्लै कङ्ग्रेसले केन्द्रीय समितिमा निर्णय गर्ने, अनि काङ्ग्रेसको केन्द्रीय समितिको निर्णय गठबन्धनले आएर पालन गरिदिनुपर्ने विषय हो र यो होइन नि सर। मैले त्यसैले त अघिदेखि भन्दैछु त एउटा कुरा, यो कुरा कङ्ग्रेसको केन्द्रीय समितिमा निर्णय गरेर अथवा माओवादीको स्थायी समितिमा निर्णय गरेर अर्को एकीकृत समाजवादीको चाहिँ कार्यालयको मिटिङमा चाहिँ निर्णय गरेर गठबन्धनमा लागू गराउने विषय होइन यो। गठबन्धनमा निर्णय हुन्छ। जब गठबन्धनमा निर्णय हुँदैन, एउटा अमुक पार्टीले आफ्नो कमिटीमा आफ्नो पार्टीमा भएको निर्णय ल्याएर गठबन्धनलाई भारी बोकाउने कोसिस कसैले गर्छ भने कसरी गठबन्धन सम्भव हुन्छ त नि? अब त तपाईँले भने जस्तो गठबन्धनले पनि निर्णय गर्न, भागबण्डाको निर्णय गर्न ढिला गर्नु भएन नि। सही हो, यो कुरा सही हो। मैले अघि चुनावको मिति घोषणा भइसक्यो, सही कुरा। मैले अघि आत्मसम्मानको प्रसङ्गमा पनि कुरा गरे पनि यही हो। कुनै पार्टीको एउटा अमुक पार्टीले गर्ने निर्णय ल्याएर गठबन्धनले भारी बोक्नुपर्ने स्थिति भयो भनेपछि ती पार्टी रह्यो कि रहेनन् भन्ने अवस्था हुन्छ नि त। अब एउटा कुरा यदि यो गठबन्धनमा माओवादीले सम्मानजनक, अहिलेसम्म हेर्दाखेरि काङ्ग्रेसको अरू पार्टीको पनि कुरा गर्दा माओवादीको बार्गेनिङ पावर अलिकति स्ट्रङ हो कि भनेको जस्तो स्थानीय तहको चुनावबाट देखिन्छ। त्यही लाइनमा तपाईँहरू पनि बोलिराख्नु भएको छ, हामीलाई हेप्ने काम नहोस् है भनेर, हामी निर्णायक शक्ति नै हौँ भन्ने हिसाबले कुरा गरिरहेको जस्तो भान हुन्छ। तर यदि कङ्ग्रेसले तपाईँले भनेको जस्तो यो गठबन्धनमा चाहिँ सम्मानजनक तपाईँहरूलाई स्थान दिएन, त्यो सहकार्य भएन भने, अघि नै तपाईँले भन्नुभयो यो गठबन्धन नरहन सक्छ भनिरहेको सन्दर्भमा तपाईँहरूको गठबन्धन, तपाईँहरूको तालमेल एमालेसँग नजिक हुन्छ हो? यो पनि नभनौँ गठबन्धन बिना माओवादी बस्नै सक्दैन भन्ने सेन्समा पनि कुरा होइन। एक्लै त तपाईँहरूको कति सिट आउला र भन्ने पनि स्पष्ट छ। त्यसमा फेरि दुविधा धेरै नहोस्। एक्लै माओवादीले कति जित्ला भन्ने कुराहरूको हिसाब किताब गर्दाखेरि त स्थानीय तहको चुनावै छ नि हाम्रो अगाडि। स्थानीय तहमा एक्लै गएको भएको चुनावको परिणाम के आउँथ्यो भन्ने कुरा नि, जसरी गठबन्धनमा जाँदा जे आएको छ यसैको प्लस माइनस मात्र हुँदैन थियो। होइन, तपाईँको स्थानीय तहको चुनावलाई हेर्दा 8 देखि 10 सिट माओवादी एक्लै चुनाव लड्ने र गठबन्धनबाट चुनाव लड्ने यो डाइनामिक्स दुईटा फरक कुरा रहेछ क्या। होइन, सुन्नुहोस् न, एक्लै लड्छु भन्ने हिम्मत गर्नुभयो, त्यसको लागि खुसी लाग्यो, शुभकामना नि छ। त्यता अगाडि बढ्नुपर्ने अवस्थामा बढ्नु नै पर्ला। कसैले साथ लिएनन् अथवा आफूले कसैलाई साथ दिएन भने एक्लै लड्नुपर्छ,
हामी तयार छौँ भन्नुभयो, त्यसको लागि पनि खुसी नै लाग्यो। तर यदि कङ्ग्रेससँगको चाहिँ तपाईँहरूको चुनावी तालमेल भएन भने तपाईँहरूको नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्छ माओवादीको, त्यो सम्भावना पनि छ। म यति यो बिचको तपाईँले एउटा बिचकै बाटो नै लाइन नै छोडिदिएर त्यो स्पेसै छोडिदिएर एकदम 180 डिग्रीमा या त यताबाट कुरा गरिरहेको। त्यो तपाईँले आफै लड्ने त छँदैछ नि, त्यो त आफै भित्र छ। जहिले लडे नि भयो, जति लडे पनि भयो, कसैसँग सोध्नै परेन। तर अहिले चुनावी लेखाजोखा भइरहेको सन्दर्भमा उता भएन भने एमालेसँग पनि सहकार्य हुन सक्छ। अब मैले यो कुरा पनि किन भन्दैछु, यसलाई अब्सोल्युट आन्सर सिधा दिनुहोस् न सर, डिप्लोमेटिक कुरा नगर्नुहोस्। डिप्लोमेटिक भनेकै सिधा एमालेसँग सहकार्य हुन सक्छ या सक्दैन? मैले एकदम कङ्ग्रेससँगको जब यो प्रसङ्गमा जगदीश सर तपाईँले कुरा उठाउनु, मैले कुन परिस्थितिमा भने त भन्दा किन र कसरी गर्ने भन्ने कुराको तादात्म्यता हुन सकेन, अथवा त्यो कुरामा साझा उत्तर निस्किन सकेन भने त्यो बेलामा गठबन्धन बन्दैन भनिसक्नुभयो। हो यही कुरा अर्को ठाउँ हुँदैन त, अनि त्यहाँ अर्को ठाउँ त्यसै हुन्छ त? अर्को ठाउँ पनि यो कुरा एमालेसँग त्यो सम्भावना देखिराख्नु भएको छ कि छैन तपाईँ, काङ्ग्रेससँग भएन भने? तर एउटा कुरा म तपाईँलाई फेरि पनि एउटा कुरा म स्पष्टै जवाफ दिन्छु यसमा। त एउटा कुरा के छ, अहिले गठबन्धन माओवादीलाई पनि चाहिएकै छैन म त भन्दैन, यो पनि भन्दैन म। हामी अहिले जुन निर्वाचन प्रणाली अभ्यास गरिराखेका छौँ, हाम्रो राजनीतिक शक्ति सन्तुलनको परिस्थिति जे जस्तो छ, त्यो सबै कुराले माओवादीलाई पनि गठबन्धन चाहिएको छ। तर माओवादीले भन्नुभन्दा बढी नै मै भनिदिन्छु, माओवादी काङ्ग्रेसलाई सबभन्दा बढी तपाईँहरू चाहिएको छ। मैले ठिक यही भन्न खोज्दै थिएँ, कङ्ग्रेसलाई पनि गठबन्धन चाहिएको छ, अझ धेरै चाहिएको छ, एमालेलाई पनि अझ धेरै चाहिएको छ, माओवादीलाई पनि चाहिएकै छ। यो तपाईँले रोज्नुपर्ने छ कि अहिले राजनीतिमा कस्तो देखियो भने संयोगले 54 सालमा राप्रपा त्यस्तै शक्ति थियो, काङ्ग्रेसतिर गए, काङ्ग्रेसको आफू सूर्यबहादुर प्रधानमन्त्री बन्ने, एमालेतिर गए लोकेन्द्र बहादुर प्रधानमन्त्री बन्ने। अर्को एउटा सन्दर्भ छ, फरक छ होइन, अलिकति फरक छ यसमा। एउटा कुरा त फरक मान्नुपर्छ। त्यहाँ फरक के हो भने 51 सालपछि राप्रपा नम्बरको हिसाबले निर्णायक शक्ति बनेको थियो, तर राजनीतिक एजेन्डाको हिसाबले 46-47 सालको मुभमेन्टको सम्भाग चाहिँ कङ्ग्रेस र एमाले, निर्णायक चाहिँ राप्रपा बन्न पुग्दा त्यो दुर्घटनातिर गयो, यथार्थ। तर आजको स्थिति के हो त, सच्चाइ अहिले चाहिँ जो राजनीतिक प्रणाली हामी अभ्यास गरिराखेका छौँ, यो प्रणालीको सम्भाग माओवादी राजनीतिको निर्णायक शक्ति भयो भने यसले दुर्घटना होइन, मुलुकलाई अझ ट्रान्सफर्मेसन कस्तो बनाउनु होला त्यो त रूपान्तरणको दिशामा बाँकी छ। अघि नै छुटेको एउटा प्रश्न अब यहाँ ल्याएर जोड्छु के, राजनीतिक सिद्धान्त भन्नुभयो नि, यो गठबन्धन बनाउने कुराहरू पनि एउटा त लाभका कुरा भए, हिसाब किताब अङ्कगणितका कुरा भए, अर्को राजनीतिक सिद्धान्त विचार आस्थासँग जोडिने कुराहरू गर्दाखेरि त तपाईँहरूको पनि त तालमेल, एकता, अलायन्स पहिला एउटै पार्टी भएको एमालेतिर नजिक देखियो। त्यो सम्भावना कतिको छ? सिधा तपाईँले अघि पनि जवाफ दिनु भएन, अब चाहिँ सिधा जवाफ दिनुहोस्। काङ्ग्रेससँग भएन भने एमालेसँग तालमेल हुने सम्भावनालाई म इन्कार गर्दिनँ। काङ्ग्रेससँग भएन भने एमालेसँग हुँदैन भनेर त म भन्नुहुन्न। त्यो भनेको हुन सक्छ, यसलाई त्यही रूपमा बुझ्नुहोस्। किनभने तर एमालेसँग पनि हुन सक्छ, तर उता सम्मानजनक भएन भने को अर्थ एमालेसँग त्यतिकै भइहाल्छ, जे भए पनि भइहाल्छ भने पनि होइन नि। मैले कहाँ त्यतिकै भइहाल्छ भने अब म भन्छु नि, पर्खिनुहोस् न, एउटा कुरा थप्न दिनुहोस् प्लिज यसमा। तर अहिले त काङ्ग्रेससँगै हुने कुरा छ नि हाम्रो, यो त साँचो हो। गठबन्धनको सरकारले घोषणा गरेको त्यसको जवाफदेही लिनुपर्छ, त्यसप्रति जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ। गठबन्धनमा हामी छौँ, गठबन्धनको सरकारले निर्वाचनको घोषणा गरेको छ, आजका दिनसम्म हामी गठबन्धनको एउटा भित्र छौँ। त्यस कारणले आगामी निर्वाचनमा यही गठबन्धन नै चुनावमा जाने छलफल मात्र होइन, एउटा समझदारीको लेभलमा पनि छ। त्यस कारण म भनौँ अब यति भनिसक्नुभयो तपाईँले, म भनौँ तपाईँ समेतको संलग्नतामा आज तपाईँलाई हट सिटमा बोलाउनुको विशेष अनुरोध गर्नुको एउटा कारण पनि छ। तपाईँ समेतको संलग्नतामा नेकपा एकीकृत समाजवादी, नेकपा एमालेका केही नेता, तपाईँहरू बसेर अनौपचारिक, औपचारिक, फर्मल, इन्फर्मल कुराकानी कतै न कतै वाम एकताको पक्षमा पनि एउटा खालको चाहिँ नि एक्सर्साइज अभ्यास भइरहेको छ भन्ने कुरा आएको छ। यही रूपमा होइन जसमा तपाईँको पनि कतै न कतै भूमिका यो प्रकृतिको एजेन्डामा छैन, यो प्रकृतिको एजेन्डामा छैन। हामी बेला बखत एउटा विषयमा छलफल गर्छौँ। त्यो भनेको के?
हामीले राजनीतिक व्यवस्थामा भयङ्कर ठुलो परिवर्तन ल्यायौँ। परिवर्तन आएकै हो। गणतन्त्र स्थापना गऱ्यौँ, राज्यको पुनर्संरचना भयो, हामीले पुरानो संसदीय प्रणाली मात्र होइन भन्ने कुरा कोर्टको भर्डिक्टमा छ। यी यावत प्रशासन प्रणालीमा हामीले चेन्ज गऱ्यौँ, तर जनताले त्यो स्तरबाट परिवर्तनको अनुभूति गर्न पाइराखेका छैन। किन? के कारणले? हामी कहाँ चुकिराखेका छौँ? अथवा हामीले परिवर्तनलाई हामी आफैले आत्मसात गर्न नसकेको त होइन? यो त अझ ब्रोड भयो। म यही ब्रोड विषयमा लागि गर्नुपर्ने कम्युनिस्टलाई काङ्ग्रेसले छिन्न भिन्न बनायो भनेर बेला बखत चियाका कुराकानी त हुन्छन् नि। त्यो प्रकृतिमा भन्दा मैले हुन्छन् होइन जगदीश सर, मैले त्यो भन्दा पनि हाम्रो छलफलको प्रकृतिको कुरा गर्छु। बेला बखतमा साथीभाइहरू हिजो त एउटै पार्टीमा बसेर कुरा गरे काम गरेका साथीहरू हुन्, सबैसँग बेला बखतमा चिया कफी पिउने हुन्छ, बस्छौँ, हामी छलफल पनि गर्छौँ। कङ्ग्रेसका साथीहरूसँग पनि बेला बखतमा छलफल हुन्छ। कङ्ग्रेसका कहीँ जेन्युन साथी होइन, वाम एकताको कुरा भएको छ या वाम एकताको भन्दा पनि सिधा छैन। वाम एकता त्यो प्रकृतिको छलफल भएको छैन। त्यो प्रकृति कहाँबाट आयो त यो कुरा? जस्तो चाहिँ झलनाथ खनालसँगको भेटघाट तपाईँहरूको, गोकर्ण विष्ट तपाईँहरू को अब मलाई धेरै नेताहरूको त नाम थाहा छैन, बसेर कुराकानी गर्ने, अब होइन वाम तालमेलै गर्नुपर्छ, वाम एकता गर्नुपर्छ, वामपन्थी दललाई कम्युनिस्ट पार्टीलाई टुक्र्याउन खोजियो, काङ्ग्रेसले हामीलाई युज गर्न खोज्यो, हामी कमजोर बन्दै गयौँ भन्ने लाइनबाट। र अघि तपाईँले भन्नुभएको थियो नि राजनीतिक प्रश्न, राजनीतिक विचार, आस्था, सिद्धान्त सबै कुराले नजिक हामी वामपन्थी दल नै हौँ भन्ने लाइनबाट बेजोडका साथ त्यो कुरा भएको छ अरे। अनि माओवादी भित्रै पनि जनार्दन शर्मा लगायत यही सरकारलाई चाहिँ यही गठबन्धनको कन्टिन्युटी तपाईँहरू चाहिँ अलिकति एमालेसँगको तालमेलको नजिक भन्ने पनि कुरा बढी अनुमानको भयो। त्यही त अनुमान, मैले सिधा फर्स्ट पर्सनलाई यो क्वेसन सोधेको कुरा के हो? प्राइमेरी सोर्समा नै क्लियर हुन चाहनुभयो, ठिकै छ त्यो कुरा। अथवा तपाईँले प्राइमरी सोर्समै क्लियर हुन चाहेको? ठिकै छ, यो त्यो रूपमा छलफल भएको छैन। भने वामपन्थी एकता एउटा है सर, वामपन्थी एकता चाहिँ जरुरी छ भन्ने सोच छ या छैन तपाईँको? कि काङ्ग्रेससँगकै रुखकै झन्डा ठिक छ अहिलेलाई तालमेललाई भन्ने हो? एउटा माओवादीको नेता, कम्युनिस्ट नेतासँग यो प्रश्न सोधिरहेको छु, तपाईँको ब्रह्मले चाहिँ के भन्छ? मैले यसलाई दुई तिनवटा कोणबाट विश्लेषण गर्ने गरिराखेको छु। सिधा चाहिँ भन्छ, म सिधै पनि भन्छु। मेरा दुई तिनवटा यसमा त मेरो कन्भिक्सन पनि भन्ने भएँ। मैले पहिलो कुरा म के भन्दैछु भने कि सर, आज मुलुकले जे दुःख पाइराखेको छ यसको एउटा कारण देख्दैछु म। यो देशमा माओवादीले गणतन्त्रको एजेन्डा सुरु गर्यो, उठायो। माओवादीले सङ्घीयताको एजेन्डा उठायो। माओवादीले समावेशी व्यवस्थाको कुरा गर्यो। माओवादीले पछाडि परेका वर्ग, जाति, क्षेत्र, समुदायको आर्थिक सामाजिक जीवनको सुरक्षा गर्नुपर्छ भन्ने कुरा उठायो र हाम्रो संविधानमा यो व्यवस्था पनि गरियो। तर एउटा न्यारेटिभ समाजमा जबरजस्त अर्को स्थापित भयो। माओवादीले उठायो, राजनीतिक परिवर्तन भयो। तर मान्छेले के व्याख्या गरे भन्दा माओवादी सरेन्डर गरेर यो प्रक्रियामा आयो भन्ने एउटा न्यारेटिभ जबरजस्त स्थापित भयो। भएपछि यसको अर्थ के भयो? एकछिन त कुन पार्टीको हितबाट कुरा गर्दाखेरि त कसैलाई यो कुराले खुसी बनाउला, कसैलाई दुखित बनाउला, त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा यो भयो कि यसको कारण जब माओवादीले यी नयाँ एजेन्डा उठाएको थियो, यो नयाँ एजेन्डामा अरू पार्टीहरू पनि सम्मिलित भए भन्ने न्यारेटिभ स्थापित हुन पाएको भए यो नयाँ राजनीतिक व्यवस्थाभित्र मान्छेले नयाँ परिणामको खोजी गर्नेवाला थियो, खोजी गर्नुपर्ने परिस्थिति आउँथ्यो। अब पुरानै प्रणालीमा माओवादीले सरेन्डर गरेको भन्ने न्यारेटिभ स्थापित भएपछि यो नयाँ व्यवस्था पनि पुरानै तरिकाले चल्न सम्भव छ, चल्नुपर्छ भन्ने एउटा मनोदशा, मनोविज्ञान र एउटा आग्रह त्यहाँ जबरजस्त तयार हुन पुग्यो। अनि एउटा कन्ट्राडिक्सन अब के भयो त भन्दा व्यवस्था बदलिएको थियो, जनताको अपेक्षा बदलिएको थियो, तर ओपिनियन मेकरहरूले एउटा जबरजस्त न्यारेटिभ हामीले के स्थापित गरिदियौँ त भन्दाखेरि होइन, यो पुरानैकै निरन्तरता हो, माओवादी सरेन्डर गरेर त्यहाँ आएको हो, तपाईँले सुरक्षित अवतरण गरेको हो माओवादीले भन्ने न्यारेटिभ जबरजस्तै स्थापित गरिदिएपछि अब समाज त निरन्तरतामा चल्ने भयो नि त। आर्थिक सामाजिक व्यवस्था त निरन्तरतामा अगाडि बढ्ने भयो, निरन्तरतामा चल्ने भयो। अनि हामी खोज्ने क्वालिटेटिभली एउटा नयाँ परिणाम, नयाँ चेन्ज। अनि हामी समाज पुरानै ढङ्गले चलोस्, पुरानै ढङ्गले चलाएर नयाँ खालको गुणात्मक परिवर्तनको हामी अपेक्षा, आशा गरिराखेका छौँ र भएन भन्ने गुनासो गरिराखेका छौँ। यो कहीँ न कहीँ असङ्गत जस्तो भन्न पुगिराखेको छ। त्यसमा मेरो त पहिलो कुरा हो, यसको निम्ति मेरो भनाइ के हो भने अघि तपाईँले यता कि यता भन्दै हुनुहुन्थ्यो नि, त्यसको जवाफमा म यो कुरा के भन्दैछु भने यो कुरा पहिलो कुरा आज समकालीन
नेपाल समयमा अहिलेको समयमा नेपाली समाजले जो बेहोरिराखेका समस्याहरू छन् हाम्रो सोच्ने तरिकालाई यहाँनिर अलिकति नबदलिकन कठिन छ एक कुरा। त्यसो यो बदल्ने भनेको के हो भने यो परिवर्तनको सम्भाग र नेतृत्वकर्ता हामीलाई अलि यसो भन्दा चित्त नबुझ्ला तर पनि माओवादी हो, चित्त नबुझे पनि भन्नुपर्छ। अब हो माओवादीले नै यो राजनीतिक प्रणालीमा निर्णायक भूमिका निर्वाह गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने परिस्थिति निर्माण भयो भने आज नेपाली समाजले बेहोरिराखेको अन्तर्विरोध समाधान हुन्छ। पहिलो कुरा यो हो। पहिलो कुरा यता र उता होइन कि यो हो मेरो भनाइ। माओवादीकै तर्फबाट तपाईले अहिले उठाएको कुरालाई मैले भन्नु माओवादीकै तर्फबाट भन्नु पर्यो भने एकछिनलाई मान्नुस्, तपाईले अघि भनेको एजेन्डा जति आए गणतन्त्र यो सबै परिवर्तनका माओवादीले स्थापित गर्यो। तर तपाईले भन्नुभयो न्यारेटिभ चाहिँ के भयो, माओवादीले सरेन्डर गरेर अर्को धारमा चाहिँ माओवादी समाहित भयो भने जस्तो व्याख्या गरियो, जुन गलत हो भन्ने कुरा गरिराख्दा म एउटा माओवादीकै तर्फबाट एउटा प्रश्न तपाईँलाई गरेँ भने योभन्दा 10, 15, 20 वर्ष अगाडि जुन समयमा तपाईँहरू सशस्त्र युद्ध गर्दै हुनुहुन्थ्यो त्यहाँबाट आएको चेन्जेस ल माओवादीले यो एजेन्डाहरू चाहिँ स्थापित गर्यो परिवर्तनको, एकछिनलाई मान्नुहोस्। तर परिवर्तन के भयो त देश र जनतामा भन्दाखेरि त एउटा माओवादीको लडाकुले, माओवादीको छापा मार्ने, माओवादीको कार्यकर्ताले, माओवादीको बाउ आमा जो छन् त्यो समाजले अहिले हेरिराख्दाखेरि नेताका अनुहार, शरीर, रूप, रङ, ढाँचा काचामा आएको परिवर्तन जे देखे र देश र जनता र उनीहरूको जीवनमा परिवर्तन नआएको देख्दाखेरि माओवादीले होइन माओवादीका नेताले चाहिँ यो पुरानो राज्य सत्तामा आत्मसमर्पण गरे भन्ने ठाउँ त रह्यो नि। एउटा राम्रो कुरा गर्नु रहेन। तर म यो पार्टबाट पनि समीक्षाको विषय जरुर हो, यो समीक्षाको जरुर विषय हो। तपाईँ 20 वर्ष अगाडि तपाईँले यो कोट, यो शैली, तपाईँको जीवन, यो प्रतिनिधिमूलक तपाईँलाई व्यक्तिगत भनेको होइन कि प्रतिनिधिमूलक नेतालाई भनेको। आज एउटा कार्यकर्ताले माओवादीका नेतालाई हेरिराख्दा बारम्बार यो प्रश्न त खेपिराख्नु भएको छ। मैले व्यक्तिगत लगाएको पनि छैन यो कुरालाई। यो कुरा म पनि भन्छु। मैले के भन्छु भन्दा यसका 2-3वटा कुरा करेक्सन गर्न योग्य कुरा छन्, लायक कुरा छन्, गर्नै पर्ने कुरा छन्। मैले भन्दैछु अघि त म एउटै कुरा मात्र भन्दै थिएँ। पहिलो कुरा यसको पोलिटिकल पर्सपेक्टिभ जे छ, अब जुन कोणबाट राजनीति प्रणालीलाई व्याख्या गर्ने गरिएको छ, बुझाउने गरिएको छ, त्यो नेरेटिभ चेन्ज गर्न जरुरी छ। पहिलो कुरा भने मैले त्यति मात्र पर्याप्त छ होइन। त्यसपछि दोस्रो कुरा, यो यथार्थलाई माओवादी स्वयंले ठिक ढङ्गले स्वीकार गर्न नसक्नुको दोस्रो कारण पनि छ। त्यहाँ माओवादीको मार्ग म दोस्रो कुरा भन्दैछु। अझ मैले तेस्रो कुरा तपाईँकोमा म तेस्रोमा जाँदैछु। तपाईँले भनेको कुरामा पनि जाँदैछु। तपाईँले भनेको कुरामा जानुभन्दा अगाडि मैले 2टा कुरा भन्न चाहेको थिएँ। एउटा यो न्यारेटिभ चेन्ज गर्नुपर्ने थियो, नम्बर 1 सोसाइटीमा, ओपिनियन मेकरहरूको बिचमा। दोस्रो कुरा स्वयं माओवादी नेतृत्वहरूको बिचमा पनि, माओवादी पङ्क्तिभित्र पनि अर्को एउटा न्यारेटिभ बन्न खोजिएको थियो। त्यसलाई करेक्सन गर्नुपर्ने थियो। त्यो भनेको के हो भने हामी जहाँ आइपुगेका थियौँ यो क्रान्ति अथवा परिवर्तनप्रति जनताप्रतिको विश्वासघात थियो। माओवादीको एउटा पङ्क्तिलाई लाग्ने गर्यो, यो जनताप्रतिको विश्वासघात भयो प्रारम्भदेखि, फ्रम द भेरी बिगिनिङ। यो शान्ति प्रक्रिया सुरु भइसकेपछि त्यसले माओवादीको आन्तरिक रूपमा जे एउटा जटिलता उत्पन्न भयो नि, मार्गचित्र माओवादीले तयार गरेको मार्गचित्रमा देश हिँड्यो। तर माओवादी नै सबभन्दा बढी असन्तुष्ट भयो। पहिलो कुरा नै के यो प्रणालीप्रति अरूभन्दा अझ बढी हुनुपर्ने अरू थियो असन्तुष्ट। त्यो माओवादी अझ बढी असन्तुष्ट भएको भनेपछि अरूलाई त्यहाँ अब कभर लिने स्पेस चाहिँ अरूलाई मैले दोस्रो कुरा यो भयो। तेस्रो कुरा तपाईँले भन्नुभयो जस्तै माओवादीले, मैले त पार्टीमा पनि भन्ने गरेको छु, माओवादी पार्टी हामीले आत्मालोचक भएर जनताको बिचमा भन्नुपर्ने एउटा कुरा छ। राजनीतिक मार्गचित्र माओवादीको मार्गचित्रमा देश हिँड्यो तर माओवादी सबभन्दा असन्तुष्ट भयो। आर्थिक सामाजिक मार्गचित्र के बनिदियो भन्दाखेरि निरन्तरतामा नै माओवादी समाहित भए जस्तो छ। आर्थिक सामाजिक यसको रूपान्तरणको मार्गचित्रभित्र हेर्दाखेरि तर त्यहाँ माओवादी अलि इन्जोय गरेर जस्तै नै अवस्था देखिएको छ। तपाईँ यो हामीले भन्न सक्नु हामीले यसको समीक्षा गर्न लायक गयो, समीक्षा गर्न समर्पणवादी हुँदै गयो, यसलाई स्खलित हुँदै गयो। तपाईले यो समीक्षा गएर आफ्नो कार्यकर्तालाई सोध्नु होला। यो समीक्षा गर्न लागेकै विषय छ। जरुर म रियलाइजेसन गर्नुपर्ने पनि छ। कतिपय विषय रियलाइज गर्नुपर्ने छ। आज तपाईँको दिन कस्तो आयो, आज शक्ति बस्ने आज तपाईँको दिन कस्तो आयो भने नेपाली कांग्रेसको रुख चिन्हमा भोट हाल्नुस् गठबन्धनलाई भनेर भन्नुपर्ने दिन र अवस्थामा हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ तपाईँ। कहाँ गयो सिद्धान्त, कहाँ गयो आस्था, कहाँ गयो विचार, कहाँ गयो कम्युनिजम, कहाँ गयो माओवाद, कहाँ गयो मार्क्सवाद? यहाँनिर अलिकति आग्रह भयो कि जगदीश सर मलाई क्लियर गर्नुहोस्। किन प्रश्न मात्रै सोधेको तपाईँलाई। यस्तो कुरा होइन,
यो एकदम एकले अर्काको नामै लिनु नपर्ने पार्टीहरू पनि होइन। 62-63 को जनआन्दोलन संयुक्त जनआन्दोलन थियो। 2टा झन्डा, 2टा चुनाव चिन्ह जोडेरै सडकमा हिँडिराखेका पार्टी त हुने नि। त्यसकारणले एउटा पार्टीले एउटा निश्चित सन्दर्भहरूमा सधैँ त्यो हो यो पनि म भन्दैन, निश्चित परिस्थिति जस्तो संविधान विघटनको अब संसद विघटनको परिस्थितिले एउटा जन्माएको थियो। यी कुरा निश्चित सन्दर्भमा यी सहकारी पनि गर्दै आएका पार्टी हुन् भन्ने कुरा बिर्सनु हुँदैन। हामी निश्चित सन्दर्भमा यो आज हो र 62-63 मा सहकारी गरे होइन, अनि निश्चित सन्दर्भमा होइन सडकमा चाहिँ सहकारी गर्न हुने, निर्वाचनमा सहकारी गर्न नहुने मात्रै होइन है, कांग्रेसले नि हस्ते हतौडामा मागिरहेछ। मैले यही कुरा भन्दैछु त, सडकमा आन्दोलन गर्दा सहकारी गर्न हुने, अनि चाहिँ आन्दोलनको पिरियड सकिने बित्तिकै छुइछुटो गर्नुपर्ने परिस्थिति पनि यो राजनीतिक संस्कार। मैले फेरि दोहोऱ्याएर भने तपाईँ राजनीति शास्त्रको विद्यार्थी भएकोले एउटा प्रश्न जबरजस्त आउँछ कि कांग्रेसले हस्या हतौडामा भोट मागिरहे पनि देखियो, तपाईँहरूले रुखमा भोट मागिरहे पनि देखियो, अथवा एमाले हलोमा भोट मागेको पनि देखियो, हलोवालाले सूर्यमा भोट मागेको पनि देखियो नि त। यो देखिराख्दाखेरि एउटा विद्यार्थीलाई चाहिँ, विश्वविद्यालयको विद्यार्थीलाई एउटा प्रश्न जाग्छ होला कि राजनीति शास्त्रको विद्यार्थीलाई चाहिँ यो देशमा आइडियोलोजी छ, हाम्रो पोलिटिकल पार्टीहरूको साँच्चीकै आइडियोलोजी छ, आइडियोलोजी अनुसार चल्छन् भनेर भन्यो भने तपाईँ एउटा पोलिटिकल आइडियोलोजीको विद्यार्थी पनि भएकोले त्यो विद्यार्थीको नाताले मात्रै भन्नुहोस् न, नेताको नाताले होइन, पोलिटिकल आइडियोलोजी पोलिटिकल आइडियोलोजीकै हिसाबले पनि हेर्दाखेरि यो यसको अर्थ गठबन्धन भन्ने बित्तिकै आइडियोलोजी विहीन कुरा होइन कि होइन। गठबन्धनमा मात्रै जोडिन, यो देशमा रहेका कम्युनिस्ट छन्, कांग्रेस छन्, माओवादी छन्, मतलब पोलिटिकल आइडियोलोजीमा अडिग राजनीतिक दल र नेताहरू हाम्रो देशमा तपाईँलाई लाग्छ शक्ति बस्नेतज्यू? यो कुरा जरुर एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। आज कांग्रेस पनि यो एउटा क्राइसिसको बिचमा पार्टीहरू चलिरहेका छन्। माओवादी नेपाली कांग्रेस हेऱ्यो, प्रजातान्त्रिक समाजवाद, अलिअलि समाजवादी बन्न पनि चाहन्छ, उदारवाद र समाजवादको दो बाटोबाट गुज्रिरहेका छ नेपाली कांग्रेसको जीवन आज आइडियोलोजिकल बेसबाट हेर्दाखेरि, र त्यो बाटोमा अलिकति बढी चाहिँ ढल्काइ उदारवादतिर, तर फेरि समाजवादको कुरा नगर्दाखेरि र एउटा लिगेसी पनि कतै कट्छ कि भन्ने एउटा चिन्ता होला। बीपीको नाम लिइराख्नु परेको छ बराबर, अनि संविधानको कुरा गरिराख्नु। म सबैको भन्दैछु, नेपाली कांग्रेसको कुरा भयो। अब नेकपा एमालेको कुरा गर्दाखेरि पनि उहाँहरूले बौद्धिले जनवाद जुन सन्दर्भमा व्याख्या गरिराख्नु भएको थियो, जुन सन्दर्भमा चर्चा गरिराख्नु भएको थियो, आजको सन्दर्भ र हिजो व्याख्या गरिएको बौद्धिले जनवादको बिचका अन्तर र सम्बन्धहरू कति छन् भनेर रिभ्यू गर्नुपर्ने ठाउँमा उहाँहरू पनि हुनुहुन्छ। त्यो रिभ्यू नगर्दाखेरि मलाई लाग्छ आइडियोलोजिकल्ली उहाँहरू पनि कहीँ न कहिले यता चाहिँ दौडिने, कहिले यता दौडिने भइ नै रहेको छ। अब माओवादीको हकमा पनि यो कुरा साँचो हो। माओवादीको हकमा पनि माओवादीको एउटा स्कुल अफ थट कुनै बेला हामी नयाँ जनवादी कार्यक्रमको निम्ति माओवादीले आफ्नो एजेन्डा बनाएको थियो हो, तर यो कुरा आज होइन। हामीले 59 सालमा हामी आजको दिनमा पावर सेन्टरमा छ। म तपाईलाई एउटा शक्ति, त्यो शक्ति भनेको सरकारबाट अथवा संसदबाट अर्कोबाट आर्जन हुन्छ। यसैको वरिपरि नेपालका राजनीतिक दल घुमिरहेका छन्। म एउटा कुरा, नाम फरक छ, चिन्ह फरक छ होइन, किताब दर्शन फरक छ, तर उद्देश्य लक्ष्य एउटै छ, त्यो हो शक्ति बस्ने त होइन, मान्यो मैले पावर। र यो जगदीश सर, यो कुरालाई मैले पूर्ण त इन्कार गरिनँ, तपाईँको कुरालाई आंशिक सत्यता छ, तपाईँको कुरामा आंशिक सत्यता छ, तर सम्पूर्ण रूपले फेरि आइडियोलोजी विहीन भएका छन् पनि होइन, कहीँ अलमलमा छन्। आइडियोलोजी देखाउने बाटो यसलाई तपाईँहरूले प्रमाणित गर्दै जानुपर्छ। तर एउटा कुरा भन्नै पर्छ, आज मुलुकको अवस्था अलि जति सकसपूर्ण बन्दै गइराखेको छ, एउटा स्तरबाट हेर्दाखेरि चिन्ताजनक जस्तो पनि देखिन्छ, तर सकसपूर्ण बन्दै गइराखेको छ। यो सकसपूर्ण बन्दै गइराखेको छ भन्ने कुराको अनुभूति पार्टी नेताहरूको तहमा जति हुनुपर्थ्यो त्यति भएन कि भन्ने सायद तपाईँको भनाइको सार हो भने केही हदसम्म म यसमा सहमत हुन्छु। अब म त्यसैले म अघिको कुरा पनि गर्दै थिएँ, पार्टीहरूले एकपटक आत्मसमीक्षित हुनुपर्नेछ, पार्टीहरूले जनतासँग आत्मालोचक भएर प्रस्तुत हुनुपर्नेछ, पार्टीहरूले आफ्नो आइडियोलोजिक र आफ्नो कन्भिक्सनको बारेमा जनतासँग संवाद गर्नुपर्नेछ सबै पार्टीहरूले। म यो कुरामा सहमत छु। त्यसैमा जोडेर एउटा प्रश्न सोधिहालेँ तपाईँलाई, त्यही भएर यो राजनीतिक अहिले भएका राजनीतिक दल र अहिलेको नेतृत्वको विकल्प जनताले कतै न कतै खोजिरहेका छन् भन्ने भडिकाइरहेको छ नि, तपाईँ यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ?
अब यो कुरो व्यक्तिको विकल्प व्यक्ति भन्ने भन्दा पनि अब एजेन्डाले हो। मैले पार्टी र व्यक्ति दुइटै भने, यो अहिलेका पार्टी र अहिलेका नेतृत्व नेताहरूको विकल्प जनताले खोजिरहेका छन् भन्ने भर्डिक त्यो स्कुल अफ थट इस्टाब्लिस हुँदै गइरहेको हो कि भन्ने सङ्केत देखिन्छ। तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ? अब यो विषयमा मेरो भनाइ यस्तो छ, जनताले पुरै विकल्प नै खोजिसके पनि होइन, जनताको एउटा हिस्सामा यो मनोविज्ञान बन्न खोजेको हो कि जस्तो पनि देखिन्छ। मैले यसलाई दुईटा पार्ट सलाइको काँटीबाट लागेको आगोले त जलाउँछ। सिद्धान्तमा यो कुरा चाहिँ मान्न सकिन्छ। कहिलेकाहीँ कस्तो लाग्ने गर्छ भने म यसो हेर्छु स्थानीय तहको निर्वाचन, अपेक्षित ढङ्गले पार्टीहरूले बाट परिणामहरू प्राप्त भएनन् भन्ने हुँदा एक थरीले अब इलेक्सनमा गएपछि तत्काल जे लाभ मिल्छ त्यो लाभ हासिल गरिहालौँ भन्ने खालको एउटा मनोविज्ञान पनि प्रकट हुने गरिराखे। अर्को चाहिँ कुनै प्लान वेमा नभए पनि योबाट त मुलुकको समाधान यसरी हुन्छ भन्ने स्पष्ट एउटा मार्गचित्र नदेखिए पनि रियाक्ट गर्ने खालको पनि त देखिएको छ। यो कुरा त तपाईँले भने आए, तर यो नै समाजको र सोसाइटीको आज मूल ट्रेन्ड बनिसकेको छैन। तर एक छेउबाट भए पनि सुरुवात अलिक यो मनोविज्ञान पनि देखा पर्न थालिराखेको छ भन्ने कुरा बोध गर्न, यसलाई रियलाइज गर्न हाम्रो दर्शकलाई तपाईँकै उदाहरण र तपाईँको पार्टीको दिन्छु। 2052 सालमा तपाईँहरूले सशस्त्र युद्धको सुरुवात गर्दाखेरि माओवादीले यत्रो ठुलो परिवर्तन आफूमा ल्याउला र देशमा परिवर्तन होला भनेर सोचेका थिएनन्। माओवादी यसरी आउला भनेर कसैले पनि सोचेका थिएनन्, जुन तपाईँहरू बेला बेलामा आफै पनि भन्नुहुन्छ। हामीले अझैभन्दा बढी परिवर्तनको कुरा गर्दै थियौँ। त्यो झिल्को बन्नुहोस् अथवा त्यो तरङ्ग, त्यो वेभ आज यहाँसम्म आयो। त्यसैले भोलि यो हुन्छ अथवा हुँदैन भन्ने र राजनीतिमा भन्न सकिने रहेनछ नि त। तपाईँहरू सचेत हुनुहुन्छ बेलैमा? म यो सहमत छु कि मैले तपाईँलाई के भने मैले दुईवटा कुरा भने यस बेला। एउटा व्यक्तिको विकल्प व्यक्ति भन्ने कुरा भन्दा पनि एजेन्डा विकल्प बन्न सक्नुपर्छ, कार्यक्रम विकल्प बन्न सक्नुपर्छ। माओवादीले त कार्यक्रम हुने त दिए, माओवादीले केवल मुडी बलमा विकल्पको कुरा मात्र गरे होइन नि। कतिपयलाई लाग्छ माओवादीले फोर्स प्रयोग गरेर व्यवस्था बदलिने स्थिति सृजना गर्यो, यो होइन नि त। माओवादीले संविधान सभाको एजेन्डा त माओवादीले चाहिँ एक्सप्लोर गर्यो नि त। माओवादीले संहिताको एजेन्डा दियो, त्यसपछि समावेशीको एजेन्डाकरणको एजेन्डा उठायो, जो एवं प्रकारले अरू सामाजिक तपाईँले यो भनिरहेको कुरा जनतालाई लागेको छ कि छैन? मुख्य कुरा त यो हो नि, लागेर होइन। पर्खिनुहोस् है, जनतालाई लागेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। 64मा जनतालाई लागेछ होइन त? के अचम्म हो यो कुरा? माओवादी सबभन्दा ठुलो पार्टी बन्यो। सही हो। 70मा आइपुग्दाखेरि माओवादी जति झुट केही रहेनछ भनेर सायद लाग्यो होला। तपाईँहरू कहाँ पुग्नुभयो? त्यसको आन्तरिक पनि भयो, अर्को आन्तरिक। 74मा जाँदाखेरि बल्ल बल्ल धीरे धारे बल्ल बल्ल चाहिँ गठबन्धन तालमेल गरेर अलिअलि बचाउनु भयो। अहिले पनि तपाईँहरू आफ्नो अस्तित्वको बचाउ गर्नमै तपाईँहरूलाई सङ्घर्ष छ भनेपछि तपाईँले अघि भनेको एजेन्डा त जनतासम्म जनताले अहिले पत्याएको अवस्था छैन। त्यसका दुईवटा अवस्था हुन सक्छन्। एउटा चाहिँ किनभने बुझाउन नसकेको हुनसक्छ, अर्को तपाईँहरू आफै यो बुर्जुवा, यो क्यापिटलिस्ट सोसाइटीमा चुर्लुम त्यो पनि हुनसक्छ। यो दुईटै ढङ्गले समीक्षा गर्न लागेको छ। म यो हिसाबले हेर्दा म दुईटै कुरामा केही न केही यथार्थता छ भन्ने कुरा नै मान्छु। अघि तपाईँले भन्नुभयो जस्तै 64सम्म एउटा स्थिति थियो, 70सम्म आइपुग्दाखेरि माओवादीको विभाजन नै आफैमा एउटा महत्त्वपूर्ण कारण पनि बनेको थियो। त्यो अरू एजेन्डाका अतिरिक्त माओवादी विभाजन नै एउटा मुख्य कारण पनि बन्न पुग्यो त्यसको लागि। त्यसपछि फेरि यहाँसम्म आइपुग्दाको स्थितिको समीक्षा तपाईँ जे गरिराख्नु भएको छ, मैले यसलाई कसरी हेरिराखेको छु भने यो अब माओवादीले आफूलाई पुनर्स्थापित गर्नु, आफूलाई पुनर्सङ्गठित गर्नु यो माओवादीको त हितमा छ। माओवादीको निम्ति त आवश्यक कुरा हो, त यो मुलुकको निम्ति पनि त्यो तपाईँले जरुरी भएको भन्ने मेरो चाहिँ विचार छ। तर थप म के भन्छु भने त्यसको निम्ति माओवादीले हुनुपर्छ भनेर मात्र हुँदैन, त्यो हुने परिस्थिति निर्माण गर्नको लागि सचेत पहल कदमी माओवादीले दुईवटा कुरामा गर्न सक्नु पर्यो। माओवादीले अब भन्न सक्नुपर्छ, हिजो त किसानको समस्या समाधान हुनुपर्छ भन्ने माग राख्दा पुग्थ्यो, आज हामी किसानका समस्या अब कसरी समाधान गर्छौँ गर्नु पर्यो, जनताले बुझ्ने भाषामा भन्नु पर्यो। मजदुरको समस्या दोस्रो कुरा अथवा हामी कसरी समाधान गर्छौँ। मुलुकको समृद्धिको मार्गचित्र माओवादीसँग के छ? मुलुकको समृद्धिलाई न्यायपूर्ण ढङ्गले डिस्ट्रिब्युट गर्ने, त्यसको व्यवस्थापन गर्ने माओवादी मार्गचित्र के हो भन्ने कुरा जनताले बुझ्ने भाषामा पनि दिनुपर्नेछ। त्यसलाई व्यवहारमा ट्रान्सलेट पनि गर्नुपर्छ। अर्को कुरा यो कुरा
गर्नको निम्ति यो केही भनिराखेको छ अथवा जनतालाई बुझाउन नसक्या हो, हामीले जनतालाई बुझाउनु पर्ने छ। अब अर्को कुरा नि, जस्तो माओवादीका नेताहरू चाहिँ परिवर्तन गर्नभन्दा आफै परिवर्तन भए भनेर जुन आरोप अघिदेखि मैले पनि तपाईँलाई नम्र रूपमा लगाइरहेको छु, कतिपय कुरा तपाईँले रियलाइज गर्नुभएको छ, कतिपय जनताबाट सुनि नै राख्नु भएको छ। तर अर्को एउटा पाटो आज तपाईँ बताइदिनुहोस् न, तपाईँ नेता हुनुहुन्छ, माओवादीका कार्यकर्ता चाहिँ आफै कतिको स्खलित हुँदै गए, कतिको रूपान्तरण हुँदै गए, कतिको यो दबदबामा बुर्जुवा समाजमा, क्यापिटालिस्ट सोसाइटीमा, लिबरल सोसाइटीमा डुब्दै गए। तपाईँहरूका कार्यकर्ताको चाहिँ अवस्था कतिको स्ट्रङ छ? म यो कुरा मान्यो, म तपाईँको कुरालाई मैले विश्लेषण नेताको पर्सपेक्टिभ चाहिँ के छ? मैले तीनटा पर्सपेक्टिभबाट यसलाई हेर्ने गरिरहेको छु। एउटा पर्सपेक्टिभ माओवादीभित्र पनि एउटा ट्रेन्ड के देखा पर्यो भने, मैले अघि सोसाइटीमा जे न्यारेटिभ स्थापित भएको छ भन्ने कुरा गरेको थिएँ, त्योबाट प्रभावित एउटा पङ्क्तिले, उल्लेख्य पङ्क्तिले के भन्न थाल्यो भने, हामी पनि संसदीय यो प्रक्रियामा आएपछि त अन्य संसदीय पार्टीहरूले जे गर्छन् त्यही बाटो हिँड्नुपर्छ र त्यही ढङ्गले आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्छ नि त प्रतिस्पर्धामा आफ्नो श्रेष्ठता साबित गर्नको लागि भन्ने एउटा पर्सपेक्टिभ जस्तो, एउटा मनोविज्ञान जस्तो। अर्को एउटा मनोविज्ञान छ, होइन यो प्रतिस्पर्धामा गएर त फेरि पार्टी त हामी त कहाँ गयौँ, यो हाम्रै व्यवस्थाभित्र छौँ कि हामी अर्कै कुनै व्यवस्थाभित्र गइराखेका छौँ भन्ने खालको पोलिटिकल सिस्टमलाई नै बुझ्ने सवालमा त्यहाँ कन्फ्युजन एउटा पङ्क्तिभित्र रह्यो। माओवादी स्कुलभित्र एउटा कन्फ्युजन त्यहाँ रहेर ऊ चाहिँ अलि उदासीन बन्ने यो व्यवस्था, म तपाईँलाई त्यस्तो पनि भन्दैछु। त्यसपछि दोस्रो एउटा स्कुल अफ थट अथवा एउटा दोस्रो सोच कस्तो पनि रह्यो भन्दाखेरि यो व्यवस्था हामी त 52 सालमा एक ठाउँ दियौँ, भलै हामीले 59 सालमा आइपुग्दा प्रतिस्पर्धात्मक व्यवस्था 21औं शताब्दीमा जनवादको विकासको कुरा गर्दा हामीले प्राप्त गर्ने जनवाद भनेको प्रतिस्पर्धामा आधारितै हुन्छ भन्ने कुरा बोलिसकेका थियौँ हामीले 59 सालमा। त त्यसकारण यो अहिले अर्को नयाँ कुरा त थिएन, हामीले जनयुद्धमा भन्दै आएकै कुरा थियो प्रतिस्पर्धा भनेको कुरा। तर एक थरी पङ्क्तिले हामीले यो बुझाउन सकेका रहेनछौँ कि 59 सालमा हामीले विकास गर्ने भनेको जनवादको कुरा त्यो प्रतिस्पर्धामा आधारित हुन्छ भन्ने कुरा राम्रोसँग बुझाउन सकेका रहेनछौँ। अनि त्यो स्पष्ट गर्न नसक्दाखेरि अहिले त्यो एउटा पङ्क्ति अलिक बढी उदासीन र फ्रस्ट्रेटेड कहाँनिर हुने गरिरहेको छ भने यो व्यवस्था उसले 52 सालमा त सम्झिरहेको छ। अनि त्यो फ्रस्ट्रेटेड जस्तो दोस्रो एउटा पङ्क्ति जस्तो देखिन्छ भने तेस्रो कुरा पोलिटिकल्ली बेसिकल्ली स्पष्ट छ, यो नयाँ राजनीतिक प्रणाली हो, यो नयाँ एउटा मूल राजनीतिक धार हो भन्ने कुरा अहिले हामी जे अभ्यास गरिरहेका छौँ त्यो कुरामा त स्पष्ट छ। राजनीतिक दृष्टिले यो नयाँ धार हो भन्ने कुरामा स्पष्ट हुँदाहुँदै पनि तदनुकूलको आर्थिक सामाजिक कार्यक्रम, तदनुकूलको आफ्नो प्रस्तुति आचरण, यो सबै दृष्टिले अलि एकदम माथि उठाउनु पर्ने हुन्थ्यो नि राजनीतिक स्पष्टताका सहितको। त्यो कुरामा पनि कमी रहेको कुरामा म सशस्त्र होइन महसुस गर्छु। होइन, तपाईँको सशस्त्र युद्धको समयमा प्रचण्डले एउटा निर्देशन, एउटा आदेश दिँदा कसैलाई मार्न अथवा आफू मर्न पनि तयार हुने कार्यकर्ता, प्रचण्डको आदेशमा कसैलाई मार्न अथवा आफू मर्न पनि तयार हुने माओवादीको त्यो मजबुत कार्यकर्ता आजको दिनमा आइसक्दाखेरि त्यस्तै मजबुतमा छ अथवा बिग्रदै गएको महसुस नगुमाइकन भन्नुहोस् त? एकदम सिधा एउटा कुरा त युद्ध र शान्ति प्रक्रिया, प्रतिस्पर्धात्मक राजनीति र युद्धको परिस्थिति चाहिँ एउटै होइन। त्यसकारण कैयन धारणाहरू परिस्थितिका उपज पनि हुने गर्दछन् र परिस्थितिद्वारा निश्चित पनि हुन्छन्। त्यसैले ठ्याक्कै युद्धको अवस्थाको जस्तो त होइन, युद्ध र शान्तिपूर्ण अवस्थालाई तुलना नगरौँ, ठिक छ। 64 पछि 64 देखि 64-65 ताकाको माओवादी कार्यकर्ता र अहिलेको कार्यकर्ता मजबुत बन्दैछ अथवा बिग्रदैछ? हो, यो कुरा मैले यसलाई दुईटा पार्टमा त्यसै गरी राखेको थिएँ। एउटा युद्ध र शान्तिलाई अलिक फरक गरौँ, दोस्रो शान्तिपूर्ण पछि। अब शान्तिपूर्ण प्रक्रियामा आइपुग्दाखेरि पनि प्रारम्भमा देखिने माओवादी ऊर्जा, माओवादीको स्पिरिट, माओवादी अनुशासन कमी त देखिएकै छ। त्यो बिग्रिँदै गएको छ भन्ने कुरा त स्वीकार गर्न हामीले अप्ठ्यारो त मान्नै पर्दैन नि। एक कम्युनिस्ट हुनुको नाताले म त के भन्छु भने यसलाई जनताको बिचमा नेता मात्रै होइन, माओवादीभित्र नेता मात्रै होइन कार्यकर्ता पनि स्खलित हुँदै गइरहेका छन्। यो दुईटै कुरा साँचो हो, तर यसको बढी जिम्मेवारी नेतृत्व पङ्क्तिले नै लिनुपर्छ, नेतृत्वले नै लिनुपर्छ बढी जिम्मेवारी। किनभने मैले यो प्रश्न तपाईलाई किन सोधेँ भने बाटोमा हिँडाउने भन्ने कुरा, यो प्रश्न किन सोधेँ भने नीतिगत र व्यवहारिक हिसाबले शक्ति बस्नेत लगायतका माओवादी नेताहरू अब चुनावमा गइराख्दाखेरि 64 साल परिकल्पना गरेर भएन 79 साल आयो
अब 79 सालमा कार्यकर्ता पनि फेरिएका छन्, अनुहार पनि फेरिएको छ, सुख सयल ऐस आराम सुविधा सबै फेरिएका छन्, चुनाव महँगो हुँदै गएको छ भनेर तपाईँको पनि मनले भन्छ होला है? यो त मैले अब सोसाइटीको यथार्थको बनेर देखिराखेको छ। अब जसलाई मैले अस्वीकार गर्नुको अर्थ के हुन्छ, मैले असहमति जनाउनुको अर्थ के हुन्छ? त त्यस कारणले यो एउटा वास्तविकता हो कि पार्टीहरूले नि, मैले अब यसलाई एकमुष्ट भन्छु, म तपाईँले जे कुरा भन्दा म एकमुष्ट के कुरा भन्छु भन्दाखेरि दुई तिनटै कारणले होइन। 64 चुनावमा जानी जति सजिलो तपाईँलाई 79 सालमा छैन। छैन, धेरै कारणले छैन। त्यो एउटै कारणले 2-4 करोड नभई, अब तपाईँले भने पनि नभने पनि माने पनि नमाने पनि 2-4 करोड नभइकन सांसदको चुनाव जित्न कठिन छ धेरैलाई। मैले एकमुष्ट के भन्छु भने राजनीतिक पार्टीहरूले जनताको विश्वास आर्जन गर्नुपर्नेछ। आज नै राजनीतिक पार्टीको विकल्प अर्को अहिले बनिहाल्ने, यो सबै कुराको चर्चा गर्दा राजनीतिक पार्टीको विकल्प अहिलेका मूलधारका पार्टी भनौँ, मूलधारका पार्टीको विकल्प अहिले राप्रपा त हुन सक्दैन, मूलधारका पार्टीको विकल्प अर्को कुनै सङ्घ संस्था अहिले हुन पनि सक्दैन। तर हुँदैन भन्नुको अर्थ अहिले मूलधारका राजनीतिक पार्टीले हामीले जे गरिराखेका छौँ यो नै सही छ, यति नै पर्याप्त छ भनेर आत्मरति लिइरहँदा मुलुक अप्ठ्यारोतिर जान सक्छ। त्यसकारण म के भन्छु भने मूलधारका राजनीतिक पार्टीहरूले नै आफूलाई एकपटक समीक्षित बनाउनु पर्नेछ, समीक्षा गर्नुपर्नेछ, रियलाइज गर्नुपर्ने ठाउँमा रियलाइज गर्नुपर्नेछ, सुध्रिनु पनि पर्नेछ, सचिनु पनि पर्नेछ। अब यो विषयमा कुनै मुलाइजा नगरिकन अथवा कुनै हिचकिचाहट बिना एकपटक समीक्षा गर्ने, मासलाइन प्रयोग गर्ने, जननीति प्रयोग गर्ने, जनताका कुरा विनम्रतापूर्वक सुन्ने, स्पष्ट गर्नुपर्ने ठाउँमा स्पष्ट गर्ने, रियलाइज गर्नुपर्ने ठाउँमा रियलाइज गर्ने, अब अरू बुझाउनु पर्ने कहीँ ग्याप पनि भए हुनसक्छ, कन्फ्युजन पनि हुनसक्छ, त्यो कन्फ्युजन र ग्याप भएका ठाउँमा स्पष्ट गर्ने, त्यो कुरामा मलाई लाग्छ राजनीतिक पार्टीहरूले ढिलाइ गर्नु हुँदैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच।